Hello, Hamiru. तेसरो चरण मा आजा को प्रवचन को विषय हो इच्छा गरे को सबै प्राप्त गर्नुहोस्। गुरु वेदाद्री महर्षिले लेख्नु भएको दैनिकमा आधारित शिवलेख र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन भीमरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार तथा स्वागत यस साप्ताहिक सत्सङमा। फेरि हामी वेदाद्री महर्षिका वाणी लिएर आइसकेका छौँ। आज अक्टोबर 15 र आजको विषय छ गेट एभ्रिथिङ यु डिजायर। जे पनि इच्छा गर्नुहुन्छ त्यो सबै प्राप्त गर्नुहोस्, इच्छा गरेको सबै प्राप्त गर्नुहोस् भनेर हामीले नेपालीमा अनुवाद गरेका छौँ यसलाई। स्वामीजीसँगको एउटा घटना सम्झेर यसलाई सुरु गरौँ। एकचोटि स्वामीजीसँग भेट गर्नलाई 5-7 जनाको उहाँको सुरुवाती शिष्यहरू जमा हुनुभएको थियो, अनि त्यहाँ धेरै चिजहरू भए। त एउटा अर्को एउटा विशेष के भयो आज हामीले योसँग रिलेटेड भने, एकजना महिला हुनुहुन्थ्यो शिष्य, जसले सोध्नु भयो कि स्वामीजी हामीले केही चिज इच्छा गऱ्यौँ, केही गर्न कोसिस गऱ्यो भने चाहिँ हुँदै हुँदैन, तपाईँले त जे भन्नुभयो त्यही हुन्छ, आशीर्वाद दिनुभयो भने पनि लाग्छ, जे सोच्नुभयो त्यो हुन्छ। हामीले कसैले हामीले आफ्नो लागि या अरूको लागि इच्छा गरौँ भने गऱ्यौँ भने किन हुँदैन, अनि तपाईँले गर्नुभयो, तपाईँले कसैलाई हुन्छ भनेर भनिदिनु भयो भने आशीर्वाद कसरी हुन्छ? उहाँले उत्तर के दिनुभयो भने, म जे हुन सक्ने छ त्यही मात्रै इच्छा राख्दछु, र जे हुन सक्नेछ प्राप्त गर्न सकिनेछ त्यही मात्रै आशीर्वाद दिन्छु। त्यही भएर मैले भनेको सबै चिज पुरा हुन्छ, मैले आशीर्वाद दिएको पनि पुरा हुन्छ, मैले सोचेको पनि पुरा हुन्छ। त यही चिजको सेरफेरमा आज लगभग त्यो सम्बुद्ध व्यक्तिले, एउटा रियलाइज व्यक्तिले चाहेको किन सबै पुरा हुन्छ भन्ने चिज सोचेर हामीले यो आजको विषयलाई मनन गर्न सक्यौँ भने सायद हामीले यसको मेसेज प्राप्त गर्न सक्छौँ। स्वामीजीकै शब्दमा हामी उहाँकै विचारहरूलाई हेर्दै जाउँ। प्रथममै स्वामीजी भन्दै हुनुहुन्छ, एउटा सामान्य व्यक्तिले जेसुकै इच्छा गर्यो भने पनि त्यो सबै पुरा हुँदैनन्। एउटा सामान्य व्यक्ति जो रियलाइज छैन, जो सामान्य व्यक्ति भनेर हामी कसलाई भनिराखेका छौँ, जसले आफैलाई हेर्ने प्रयास सुरु गरिसकेको छैन, आफ्नो मनलाई हेर्ने प्रयास गरिसकेकै छैन, ऊ जन्मिने हुर्किने क्रममा उसको संस्कार स्वभावले उसलाई जे बनाइदिएको छ त्यसलाई उसले म यो हुँ, मैले यो प्राप्त गर्नै पर्छ, म यस्तो हुनै पर्छ भनेर एउटा पछाडिको संस्कार र स्वभावले घचेडेर उसले विचारहरू गर्दछ र इच्छाहरू राख्दछ। त्यसरी इच्छा गर्ने व्यक्तिहरूको स्वामीजीले यहाँ सुरुमा कुरा गर्दै हुनुहुन्छ। यदि त्यसरी कसैले स्वभावजनित रूपमा उसको केही आसक्तिका कारणले उसले केही इच्छा राखिराखेको छ भने त्यो इच्छा मध्येबाट सबै चिज त पुरा हुँदैन होला, नहोला, मोस्ट लाइकली नहोला, सबै त अवश्य हुँदैन। अनि नहुने बित्तिकै के हुन्छ, निराशा हुन्छ, धेरै निराशा हुन्छ। कतिपय अति इच्छा गरेको वस्तु अथवा व्यक्ति पनि, आजकल त व्यक्ति पनि कोही मान्छे यो भेट भयो हुन्थ्यो, यो पायो हुन्थ्यो,
त्यो चिज नपाउँदाखेरि त्यो व्यक्ति हल्लिन्छ, एकचोटि अलि तनावग्रस्त हुन्छ, दुखी हुन्छ, र अत्यन्त भनौँ विक्षेप, मानसिक रूपमा विक्षिप्त हुनु पनि पुग्दछ कति कतिपय व्यक्तिहरू त्यस्तो अवस्थामा पुग्दछन्। भनेपछि हरेक चिज हामीले सामान्य अवस्थामा मलाई यो चाहियो भन्ने बित्तिकै प्राप्त हुने अवस्था हुँदैन, नहुने बित्तिकै हामी दुखी हुन्छ। यति चिज हामी बुझ्यौँ भने हामीले कहीँ न कहीँ त गल्ती गरेका रहेछौँ भनेर हामी बुझ्न सक्छौँ। तर त्यो अवस्थामा मात्रै जति बेला हामी एउटा साधकको रूपमा अथवा एउटा कोही व्यक्ति स्वभावैले इन्ट्रोस्पेक्टिभ हुन्छ, मैले किन गर्न सकिनँ भनेर त्यो घोत्किन थालेपछि के थाहा हुन्छ भने यो त कहीँ न कहीँ गलत भइरहेछ, यो प्रोसेस गलत भइरहेछ, मैले हरेक चिज जुन इच्छा गरिरहेछ त्यो पुगिरहेको छैन भनेपछि केही न केही फन्डामेन्टली मैले गलत गरिराखेको छु। त्यो थाहा पाउने बित्तिकै स्वामीजीले यहाँ शब्द लेख्नुभएको छ, त्यो थाहा पाउने बित्तिकै मैले एक्सपेक्टेसन शब्द छ यहाँ, मैले इच्छा राख्नु हुँदैन भन्ने चिज मनमा आउन सुरु हुन्छ। तर यहाँ यो शब्दलाई एकदम राम्रोसित गहिरिएर विचार गरौँ, यो शब्दको अर्थ हामीले इच्छाको कुरा गर्दा भनिरह, इच्छा भनेको के हो? इच्छा भनेको त्यस्तो विचार हो जसको फल उत्तर आउनेवाला छ, त्योसँग सँगसँगै एक्सपेक्टेड छ, त्यस्तो विचार जसको केही न केही कार्य गरेर प्रतिफल आउनेवाला छ, विचार अथवा केही बोलेको चिजले या कार्य गरेको चिजले केही प्रतिफल आउनेवाला छ। हो स्वामीजी यहाँ के भन्दै हुनुहुन्छ, जति जति बेला मैले केही कार्य गर्दाखेरि विचार गर्दाखेरि त्यो सँगसँगै फलको इच्छा, यो नपायो भने त हुँदै हुँदैन भन्ने हामी सोच्छौँ, हो त्यो सोच्नु चाहिँ गलत रहेछ। कार्य मात्रै गर्नु मात्रै, विचार लिनु मात्रै, केही गर्न खोज्नु मात्रै मेरो हातमा छ, त्यसको रिजल्टको एक्सपेक्ट, यहाँ एक्सपेक्टेसनको अर्थ हो रिजल्टको एक्सपेक्टेसन, यो मैले विचार गरेपछि, यो मैले कार्य गरेपछि त अवश्य मैले त्यो प्राप्त गर्नुपर्छ भन्ने जुन इच्छाको जुन प्रतिफल, यहाँ इच्छा भन्ने शब्दलाई टुक्रिएर हेर्नुभयो, इच्छामा दुईवटा चिज अन्तर्निहित छ, विचार र त्यो विचारपछि मैले जे कार्य गर्छु या विचारले मात्रै जुन आउनेवाला छ, बाणीले आउने, मागेर कहिलेकाहीँ आमा बुवासँग मलाई यो चाहियो भने जस्तो सधैँ पाइँदैन, त मलाई चाहियो भन्ने चिज इच्छा जाहेर गर्नु एउटा ठाउँमा छ, मैले पाउन पनि सक्छु नपाउन पनि सक्छु देश काल परिस्थिति अनुसार, त्यो चिज बुझ्नु पर्ने रहेछ भन्ने चिज मनमा भित्र बस्न थाल्दछ। त्यही भएर यो हामीले सामान्यतया केही चिज इच्छा जाहेर गर्ने बित्तिकै अनुकूल फल प्राप्त हुन्छ भन्ने चिजलाई ठाउँ दिन हुँदैन र एक्सपेक्टेसन्सलाई हटाउनु पर्छ भन्ने चिज मनमा घर गर्न थाल्दछ। हामी इन्ट्रोस्पेक्टिभ भएपछि, हामी आत्मनिरीक्षण गर्न थालेपछि, त्यसो भए के गर्ने त स्वामीजी भन्नु, जब इच्छा भनेको के हो र यसले कसरी कार्य गर्दछ र यसले कार्य गर्नु फल आउन सकेन भने म दुखी हुँदो रहेछु, म दुखी हुन चाहने मान्छे, स्वभावैले सुखी हुन चाहने मान्छे हुँ, दुखी हुन चाहने त होइन कसैको पनि मन हुँदैन, भनेपछि त्यो दुःखलाई हटाउनको लागि फलप्रतिको आसक्ति हटाउनु पर्दछ। तर स्वामीजी भन्दै हुनुहुन्छ के गर्ने, एक हप्तासम्म कुनै पनि फलको आशा नगर्ने, कार्य त स्वाभाविक रूपमा हामी मानव हौँ त केही न केही त गरिराखेकै हुन्छ, विचारहरू आइराखेका हुन्छन्, त्यो आइ नै रहन्छन्, तर कुनै पनि इच्छा अथवा भनौँ विचारको प्रतिफल कस्तो आउँछ, यस्तै आउनु पर्दछ भनेर एउटा पनि एक्सपेक्टेसन नराख्ने, कमसे कम एक हप्तासम्म यो हामी अभ्यास गरौँ, कमसे कम एक हप्तासम्म अभ्यास गरौँ, र यसमा हामी त्यसको सफलता असफलता हामी मूल्याङ्कन गरेर त्यसलाई एक महिनासम्म अझै बढाउँ, एक महिनासम्म बढाउँ,
र यसको अभ्यासको कस्तो रिजल्ट आउँछ, उत्तर आउँछ, त्यो आफैले बडा मिठो अनुभव हुन्छ, राम्रो अनुभव हुन्छ, सायद अरूलाई पनि बताउन सक्ने खालको उत्तर आउँछ, र इच्छाको बारेमा आफूलाई धेरै ज्ञात हुन्छ, यो के चिज हो र म दुखी नै किन भइराखेको रहेछु भने यो त सबै दुःखको जड त विचारसँग जोडिएको फल आसक्ति हो। इच्छा र आसक्तिमा के फरक भयो? इच्छा भन्दा पनि प्रबल रूपमा त्यसको रिजल्टसँग जोडिएर मान्छे भाव विवल हुन्छ, त्यो हामी आसक्तिको रूपमा भन्दछ। भनेपछि इच्छामा चोट लाग्दा भन्दा आसक्तिमा चोट लाग्दा चाहिँ झन् भयानक दुःख हुन्छ। यहाँ कर्मको सिद्धान्त स्वामीजी भन्दै हुनुहुन्छ, यो सारा यो अघि स्वामीजीले बताउनु भएको चिजमा त्यही एउटा गीताको श्लोक, कर्म नेवा अधिकार अस्ते मा फलेषु कदाचन, कर्ममा मात्रै हाम्रो अधिकार छ र हरेक कर्मको एउटा रिजल्ट त हुन्छ। विचार पनि कर्म हो, वाणी पनि कर्म हो, हामीले जुन फिजिकली गर्ने शारीरिक रूपमा गर्ने कृत्य पनि कर्म हो, हरेकको एउटा उपयुक्त प्रतिफल हुन्छ, एउटा उत्तर हुन्छ। त्यो फल यदि आफैले कार्य गरेको हो भने जसरी पनि आफूसम्म आइपुग्दछ, चाँडो आउँछ कि ढिलो आउँछ मात्रै हो, आफूले त्यो फल चाहेको छु अथवा नचाहेको छुसँग त्यसको केही मतलब छैन। कहिले काहीँ थाहा हुन्छ कि गर्दा गर्दै मैले गलत गरिराखेको छु भनेर, तर गरि त सकियो, त्यसमा जतिसुकै मैले अरू क्षमा याचना या केही गरेँ भने पनि केही न केही फल त त्यसको भोग्नै पर्दछ। कतिपय चिजहरू हामी दम्भमा मदपूर्ण हुँदाखेरि, आक्रोशमा हुँदाखेरि, अथवा सामान्यतया भनौँ भावनामा बगेको अवस्थामा गरेका जुन पनि कार्यहरू हुन्छन्, त्यो हामीलाई त्यसपछिको अवस्थामा तुरुन्तै मैले यो गरेँ भनेर याद पनि हुँदैन, अनि केही समयपछि हामीलाई तुरुन्तै इफेक्ट आयो भने त हामी रिलेट गर्न सक्छौँ, तर कुनै प्रतिफल महिनौपछि वर्षौँपछि हामीले अपेक्षै नगरेको बेलामा आइपुग्दछ, अनि हामी रुन्छौँ त्यति बेला, मैले त यस्तो केही याद छैन गरेको, किन म यस्तो पीडाबाट गुज्रिनु परेको छ। स्वामीजी त्यही भन्दै हुनुहुन्छ, कहीँ न कहीँ यो कर्म आफूले गरेको चिज हुनुपर्दछ, कहीँ न कहीँ गरेको, किनभने हरेक जे पनि हामी नियति भनेर भन्छौँ त्यो सबै चिज आफैले गरेको कर्मको फल हो। हामीले त्यसलाई अब मैले फल प्राप्त गर्दैछु भनेर एन्टिसिपेट गरे पनि नगरे पनि त्यो आउनु छ, त्यसले उपयुक्त समयमा उपयुक्त परिस्थितिमा हामीले त्यो फल प्राप्त गर्दछौँ। र स्वामीजीले बारम्बार भन्नुहुन्छ त्यो फल हामीलाई दुःखी बनाउने केही पनि घटनाहरू आइपऱ्यो भने हामी दुःखी त हुन्छौँ, तर हुनुपर्ने के हो? हामी त खुसी हुनुपर्ने हो, किनभने परमात्माले हामीलाई हामीले गरेको नराम्रो कृत्यबाट शुद्ध बनाउँदै हुनुहुन्छ। हामीमा जुन विकार थियो त्यो घटनामा सजग भएर, ओहो मेरो यो कर्म मैले पहिला गरेको थिएँ त्यसलाई ब्यालेन्स गर्नलाई अर्को यो एउटा घटनाले मलाई सहयोग गरिराखेको छ, म त परमात्माप्रति कृतज्ञ छु, त्यो हुनुको बदला मान्छे के गर्छन्, पुनः रियाक्टिभ फेरि प्रतिक्रिया दिन्छन् त्यसपछि, र यो कर्मको जालो बढ्दै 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 जान्छ। स्वामीजी एउटा सिम्पल मन्त्र बारम्बार भन्नुहुन्छ, हामी बारम्बार रिपिट गर्छौँ, यसलाई दोहोऱ्याइरहन्छौँ, एक्सन्स आर ह्युमन रिजल्ट्स आर डिभाइन। हामी हाम्रो कृत्य गरिराखेका छौँ, राम्रो अथवा नराम्रो, त्यो मानव हो, जे फल प्राप्त हुँदैछ त्यो दिव्यताको हामीलाई उपहार हो। अब कहिलेकाहीँ हामी त्यो उपहारलाई पनि चिन्दैनौँ र यो हामीलाई श्राप हो, नराम्रो हो भनेर हामी मूल्याङ्कन गऱ्यौँ भने त्यही चुक्यौँ। बारम्बार डिभाइनले हामीलाई सच्ची नै
प्रयास सच्याउने प्रयास गरिराखेको हुन्छ, हामी हरेक पटक चुक्दै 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 जान्छ र अन्तत धेरैपट्टि धेरैचोटि चुक्दाखेरि एउटा समाजप्रति नै वितृष्णा, अरूप्रति घृणा र यस्ता चिजहरूले नै भरिएर हामी मृत्युसम्मको यात्रा पुरा गर्छौँ। यो बडा दुःखद हो, यो बडा दुःखद हो। एउटा मानवको तलदेखि लिएर समाजको तलदेखि लिएर देशका विभिन्न ठुल्ठुला डिसिजन पनि कहिलेकाहीँ यस्तै घृणाहरूको उसमा परेर संसारलाई समस्या, पुरै संसारलाई नै समस्या दिन सक्ने अवस्थामा पुग्छ। तर यसको सिम्पल उत्तर के हो? उत्तर के हो भने हरेक कार्यको प्रतिफल हुन्छ। हाम्रो जे पनि हामीसँग अधिकार छ त्यो कर्ममा मात्रै छ। भनेपछि कस्तो कर्म गर्नु पर्यो? हामी यदि राम्रो फल प्राप्त गर्न खोज्छौँ भने राम्रो कर्म गर्नु पर्यो, पुण्य कर्म गर्नु पर्यो, महानतम अथवा बृहत्तर लाभको जुन सोच राखेर उद्देश्य राखेर गरिने पवित्र कर्महरू पुण्य कर्महरू मात्रै हाम्रो मस्तिष्क मनले सोच्नु पर्दछ र वाणीले बोल्नु पर्दछ, हाम्रो शरीरले गर्नु पर्दछ र त्यसपछि आउने रिजल्ट हो। मैले त राम्रो गरेको छु राम्रै आउँछ भनेर सोच्नु पनि गलत हो। फलको बारेमा सोच्दै नसोच, हामीले जहिले एउटा राम्रो गर्छु भनेर सोचेका छौँ त्योभन्दा पहिला के गरिसकेका छौँ हामीलाई यादै छैन धेरै छैन। त्यही भएर कुन कर्मको फल कति बेला आइराखेको छ त्यो मूल्याङ्कन गर्न सक्ने, त्यो बुझ्न सक्ने अवस्थामा नपुगेसम्म हामीले त्यसको आकलन गर्न खोज्नु गलत हो। र जो त्यहाँ पुगिसकेका छन् त्यो अवस्थामा, त्यो सचेत हुन सक्ने अवस्थामा, तिनीहरूले यसलाई वास्तै गर्दैनन्। किन गर्दैनन्? उनीहरू त दिव्यतामा रमाइराखेका छन्। उनीहरूबाट जे कर्म प्रस्फुटित हुन्छ त्यो त परमात्माको कर्म हो, आफू त मिडियम डिभाइस मात्रै हुन जानिसकेका छन्। त्यही भएर जे हुँदछ मेरो हक खालि मेरो कर्ममा मात्रै छ, सेवामा मात्रै छ, करुणामा मात्रै छ भनेर बुझिसकेका हुन्छन्। त्यही भएर जति बेला हामी त्यो साधना पथमा छौँ, जे पनि सिकिराखेको अवस्थामा छौँ, हाम्रो अधिकार हामीले गर्ने काम भनेको पुण्य कर्म, सकेसम्म धेरैलाई चाहिँ राम्रो हुने कर्म, आफूले छुट्याउँदा छुट्याउँदा हामी भन्छौँ नि इच्छाको नैतिकीकरण, कस्तो खालको इच्छा सही इच्छा हो त्यो बुझेर कार्य गर्नु। र यहाँ भन्दै हुन्छ स्वामीजी, नोबल डिड्स जुन राम्रो कर्म पुण्य कर्म हो, महान कर्म हो, त्यसले जहिले पनि राम्रै प्रतिफल ल्याउँछ, त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। तर मान्छे शङ्का किन गर्दछन् भने इमिडिएट खोज्दछन्, त्यसपछि शङ्का आउँछ। अहिले भर्खरै मैले केही राम्रो गरेँ भने एकछिनपछि राम्रो हुनुपर्छ भन्ने जुन मान्छेको मानसिकता आउँदछ त्यसले गर्दा मान्छेमा शङ्का उत्पन्न हुँदछ। तर अहिले गरेको कर्मको प्रतिफल एकैछिनपछि आउँछ कि एक घन्टापछि आउँछ कि एक महिनापछि आउँछ हामीलाई थाहा छैन। तुरुन्तै राम्रो कर्मपछि आउने तुरुन्तै पछाडिको फल हामीले कहिले पहिला गरेको नराम्रो कर्मको फल हो कि त्यो छुट्याउने हाम्रो त्यति गहिरो हाम्रो सोच बनिसकेको छैन, चेतना बनिसकेको छैन। त्यही भएर एउटा फेथ विश्वास आस्था र विश्वास महान रियलाइज व्यक्तिहरूको भनाइमा आस्था विश्वास लिएर चाहिँ हामीले राम्रै कर्म गर्नुपर्दछ। राम्रो कर्म भनेको के हो? राम्रो कर्म भनेको स्वामीजीले बारम्बार भन्नुभएको छ, आफूलाई या अरूलाई आज या भोलिको दिनमा मन वचन अथवा मन भनौँ शरीर र आत्मामा दुःख नपुग्ने भने नपुग्ने गरी कार्य गर्नु। कार्य फेरि मनले गर्न सकिन्छ, वाणीले गर्न सकिन्छ, शरीरले गर्न सकिन्छ। पछि कुनै पनि किसिमले दुःख नपुग्ने गरी कार्य गर्नु। यदि यसरी दुःख पुर्याएनौँ भनेदेखि हामी पक्कै अरूलाई केही न केही राम्रै गर्न खोजिराखेका हुन्छौँ, गर्ने कोसिस गरिराखेका हुन्छौँ। ती कार्यहरू गर्नु पर्यो, त्यो कार्य गर्नको लागि फेरि आफूलाई पनि बुझ्ने कोसिस गर्नुपर्दछ।
अगाडि स्वामीजी भन्दै हुनुहुन्छ, कार्यहरूलाई चुज गर्नको लागि आफूलाई बुझ्न कोसिस गर्नुपर्दछ। आफू भनेको के हो, म के हुँ, म को हुँ, म के हुँ भन्ने हामी सामान्यतया तर्क वितर्कले, म त यो पवित्र आत्मा हुँ, विकारहरू छन्, विभिन्न कारणले सञ्चित कर्मका छाप होलान्, प्रारब्ध कर्मका छाप होलान्, प्रारब्ध कर्ममा मुख्यतया संस्कार, सानो बच्चैदेखिको एउटा किसिमको हुर्काइ बढाइ जस्तो समाजमा बसेका छन्, ती सारा चिजले म बनेको छु भनेपछि म कहाँ, अहिले यो सारा स्वभाव सहितको म छु, र त्यो सारा चिज सहितको मले अब एकदमै पवित्रतम विचार राखेर रा कसरी कार्य गर्न सक्छु, त्यसपछि म कसरी यस्तो भएँ र कसरी अगाडि राम्रो गर्न सक्दछु, म कस्तो परिवेश, कहिलेकाहीँ एकदम नोबल महान विचारहरू मान्छेले लिएर आउँछन् र एक सुरु गर्न खोज्छन् समाजलाई दिनको लागि, तर त्यो समाजले त्यो विचारलाई लिन सक्ने अनुकूल वातावरण प्राप्त गर्न सकेको हुँदैन। चारैतिर कुनै चिज फस्टाउन, विचार राम्रो छ तर त्यो विचार राम्रो विचार पनि हुर्किन सक्ने एउटा सही वातावरण चाहिन्छ। हामीलाई थाहा छ स्वामीजी रियलाइज भइसकेपछि उहाँले जब विचार आयो कि पुरै संसारलाई यो ज्ञान त बाँड्नु पर्ने रहेछ, यो त मलाई बाँड्न मन लाग्यो भनेर सबभन्दा पहिला कहाँ जानुभयो, गुरुवान छेरीमा आफ्नै घर पहिला जहाँ हुर्किनु भएको थियो त्यहीँ पुग्नुभयो, तर केही समयपछि त्यो ठाउँ छोड्नु पर्यो, किनभने उहाँले के थाहा पाउनु भने यो विचारलाई ग्रहण गर्न सक्ने यो ठाउँ त भइसकेको रहेनछ, यहाँ त म ल्याउँला तर पहिला यसलाई अलिकति हुर्किन दिनको लागि त अर्को अनुकूल ठाउँ पहिला चाहिँ, अनि चेन्नई जानुभयो, पछि त्यहाँ पहिला त्यो चिज ठुलो भयो, फेरि आफ्नो गाउँमा पनि पछि दिनुभयो, भनेपछि त्यो कहाँ गरिरहेको छु, राम्रो काम गरिरहेको छु तर त्यो चेतना विकसित हुन ठाउँ नै हुन पाउने ठाउँ, मैले गरेको विचार गरेको चिजले सही किसिमले त्यो विस्तार हुन, यो पुण्यकर्म हो तर पुण्यकर्म पनि कहाँ सबै त्यस्तो अनुकूल वातावरण भएन भने हुर्किन सक्छ, त्यो त पहिल्यै निमोठिन्छ सिद्धिन्छ, राम्रो विचार सधैँ फैलिन्छ भन्ने छैन, त्यही भएर आफूले जुन कार्य गर्ने कोसिस गरिरहे, म भित्र जुन राम्रो विचार छ त्यो हुँदा हुँदै पनि त्यो फैलिन सक्ने वातावरण छ कि छैन, कतिसम्म छ, जतिसम्म छ, जति मैले सक्दछु त्यो मैले गर्ने प्रयास गर्नेछु, त्यही भएर आफूलाई बुझौँ, मेरो परिस्थिति वेयर म कहाँ छु त्यो बुझौँ, कसरी मैले गर्न सक्छु त्यो आकलन गरौँ, र म के हुँ, म कस्तो स्वभावको छु त्यो पनि मैले बुझ्नु पर्दछ, मेरो शरीर स्वामीजी भन्दै हुन्छ यसलाई अझै डिस्क्राइब गर्दै हुन्छ, मेरो शारीरिक अवस्था कस्तो छ, कोही मान्छे 25-30 वर्षको मान्छेले समाजसँग जुधेर भए पनि गर्न सक्छ, कोही मान्छेको राम्रो विचार प्रस्फुटन उनलाई 60-70 वर्षको उमेर लाग्दछ, त्यसले अर्कै किसिमले गर्नुपर्दछ, उसको सामर्थ्य कस्तो छ, उसले आफ्नो जीवनकालमा जुन प्राप्त गरेको ज्ञान, यो सामाजिक हिसाबले प्राप्त गरेको ज्ञान र आफ्नो परमसम्मको बोधको बाटोमा हिँड्दाखेरिको ज्ञान त्यो कस्तो छ, त्यसको आधारमा समाजलाई मैले कसरी दिन सक्छु, के दिन सक्छु भन्ने त्यो विचार गर्नुपर्दछ, त्यो मान्छेको ट्रेनिङको हिसाबले मेरो कस्तो सिप छ, हामीले यही चिज हामीले ज्ञान दिँदाखेरि डाइरेक्ट मान्छेलाई हजारौँ मान्छे जम्मा गरेर केही चिज भन्न सक्छौँ कि आजकल विभिन्न मिडियाहरूमा दिन सक्ने अवस्था छ जहाँ मैले खोजी खोजी मान्छे ल्याउन पर्दैन, कालान्तरमा त्यो धेरै मान्छेमा पुग्छ भन्ने मैले विश्वास लिन सक्छु, के गर्न सकिन्छ, आफूसँग के सिप छ, र समाजमा आफ्नो पहुँच र शक्ति कस्तो छ, मलाई मान प्रतिष्ठाको हिसाबले, शक्तिको हिसाबले, पदको हिसाबले कति मान्छेले मलाई सुन्छन्, नचाहे पनि सुन्लान् कतिपय अवस्थामा,
तर सुनिसकेपछि त राम्रो चिज चाहिँ यो पक्कै सबैमा पुग्छ भन्ने एउटा आफूभित्र एउटा अठोट हुन्छ, एउटा विश्वास हुन्छ। भनेपछि हामीले कर्म गर्दाखेरि, हामीले इच्छा राख्दाखेरि पुग्छ भन्ने आकलन त बिर्सिदेऊ, पुग्छ पुग्दैन जेसुकै होस्, तर हामीले पुण्य कर्म गर्नुपर्दछ भनेर जानिसकेपछि पनि त्यो पुण्य कर्म धेरै मान्छेहरूले त्यसको लाभ लिन सकुन् भनेर विचार गर्ने हो भने यी सारा फ्याक्टर्सहरू, यी सारा घटकहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ। आफूलाई राम्रोसित चिन्नु पर्दछ र आफू कस्तो परिवेशमा छु, कस्तो ठाउँमा छु, त्यो सारा चिजलाई याद गर्न सक्नु पर्दछ। र मान्छे सुरुमा सुरुवात गर्दा कसरी सुरु गरौँ, स्वामीजी भन्नुहुन्छ इमिडिएट आफूमा परिवर्तन ल्याऊ। आफूमा परिवर्तन ल्याइसकेपछि आफ्ना कर्महरू, आफ्नो इमिडिएट फ्यामिली, जहाँ बसेको छु तुरुन्तै परिवार, त्यसपछि साथीभाइ साथी सङ्गी, हाम्रो कर्मथलोमा केही साथीहरू विशेष हुनुहुन्छ उहाँहरूमा, छिमेकीहरूमा, त्यसपछि समाज, बृहत्तर समाज र देशमा बढ्दै जान्छ। र हुँदा हुँदा केही हामीलाई थाहा छ ठुला व्यक्तित्वहरू हुनुहुन्छ, महान व्यक्तित्वहरूले जसले सारा संसारमा नै आफ्नो पुण्य कर्महरू फैलाइरहनु भएको छ, जागरुकताको कार्यलाई फैलाइराख्नु भएको छ। एउटा हाम्रो इच्छा आसक्ति, रिजल्टमा आसक्ति नराखिकन गर्ने हो भने पनि हामीले धेरै घटकहरूलाई याद गरेर बिस्तारै इन्डिभिजुअल टु द वर्ल्ड, स्वामीजीले भन्नुहुन्थ्यो नि पहिला इन्डिभिजुअल पिस टु वर्ल्ड पिस भनेर, हाम्रो त उद्देश्य त अन्तमा कर्मको उद्देश्य के हो, हार्मोनी, शान्ति, सामञ्जस्यता र शान्ति। जब हामी हरेक व्यक्तिसँग सामञ्जस्यपूर्ण कार्य गर्न सक्दछौँ अनि शान्ति त त्यहीँ आइहाल्दछ, प्रेम त्यहीँ झल्किहाल्छ। त्यही भएर हाम्रो कस्तो इच्छाले चाहे जस्तो प्रतिफल दिन्छ, जुन हामी प्रतिफल नसोचिकन सतत राम्रो कार्य, विभिन्न घटकहरूलाई विचार गरेर यसलाई राम्रो कार्य कहिलेकाहीँ बृहत्तर रूपमा फैलाउन सजिलो हुन्छ, कहिलेकाहीँ हुँदैन, सानो रूपमा मात्रै हुन्छ। तर त्यो हो, मैले त लाखौँलाई हुने गरी मैले सोचेको थिएँ, मैले सकिनँ भनेर दुखी मान्नुपर्ने छैन, जति हुन सक्ने थियो त्यति मैले गरेँ र मैले जाने जति सबै विचार गरेर कसैलाई दुःख नदिने गरी सकेसम्म सबैको भलो हुने गरी गरेकै छु, त्यो विश्वासका साथ हामीले गर्नुपर्दछ। र हरेक अपर्च्युनिटी, हरेक समय जुन मैले प्राप्त गर्दछु त्यसमा मैले सेवा भावले, सेवा भनेको निस्वार्थ भावले, प्रेम र करुणाका साथ सेवा गर्ने नै कार्य गर्दछु। स्वामीजीले भन्नुभएको छ कार्य हाम्रो विभिन्न मूलत चार किसिमका हुन्छ, मूलत चार किसिमका हुन्, एउटा सामान्य कर्म, हामी खाने लाउने काम गर्ने पारिवारिक यो संसारमा बाँच्दाखेरि जे छ त्यो गर्दछौँ, अर्को भनेको कर्तव्य हुँदछ, केही व्यक्तिप्रति हाम्रो ऋण चुक्ता गरे जस्तो हामीले कर्तव्य, कामले उनीहरूको पुरानो व्यवहार, सद्व्यवहार, व्यवहार रूपी ऋणलाई हामीले चुक्ता गर्नुपर्नेछ, प्रेम र करुणाले चुक्ता गर्नुपर्नेछ, त्यो कर्तव्य हो। त्यसपछि अझै अघि भने जस्तो महानतम कार्यहरू बृहत्तर मान्छेहरूको लागि दिने जुन कार्यहरू छन् त्यसलाई त्याग भनिन्छ, ठुलो त्याग। मान्छेले भनौँ न कहिलेकाहीँ नेताहरूले आफ्नो जीवन नै पुरा देश बनाउनुको लागि आफ्नो त्याग, कहिलेकाहीँ बृहत्तर समाजको लागि, फाइदाको लागि, एजुकेसनिस्टहरू हुनुहुन्छ, कति धार्मिक व्यक्तिहरू हुनुहुन्छ, आध्यात्मिक व्यक्तिहरू हुनुहुन्छ, उहाँले पुरै जीवन नै पुरै समर्पित गरिदिनु भएको छ, तर त्यहाँ पनि एउटा सानो इच्छा छ, मान्छेलाई फाइदा होस्, यो होस्, धेरैजनालाई गर्न सकौँ, एउटा सानो अहङ्कारको झल्को चाहिँ हुँदछ, किनभने मलाई कोही घाँसी कुवा खनाएको जस्तो भन त मेरो कीर्ति रहन्छ, मैले समाजलाई केही दिएँ भने, त्यस्तो किसिमले पनि योगदानहरू भइरहेको छ। हो त्यो म
एउटा झिनो रूपमा भए पनि तर समाजलाई राम्रो गर्ने चिज जबसम्म रहन्छ त्यसलाई हामी त्याग भनेर भन्छौँ। र यहाँ जुन स्वामीजी भन्दै हुनुहुन्छ सेवा निस्वार्थ म भन्ने चिजै छैन, यो त एउटा डिभाइस मात्रै हो, एउटा यन्त्र मात्रै हो, परमात्माले कार्य गर्नको लागि यसलाई दिनुभएको छ, मेरो यो जीवन चाहिँ सेवामा लागोस्, सानो ठुलो जेसुकै कार्य गरे पनि म समर्पित छु सेवा गर्नको लागि। ऊ त्यस्तो खालको सेवा कर्म प्रेम र करुणाका साथ गर्नको लागि हामी त्यही आचरणहरू पहिल्याउँ। प्रायोरिटीमा के गर्न सक्छु मैले भन्दा, मैले जहाँ निस्वार्थ रूपमा केही दिन सक्ने हुन्छु गर्न सक्ने हुन्छु त्यस्तो चिजलाई माथि राखौँ। अनि बिस्तारै हाम्रो साधना पथमा हामी पवित्र हुँदै गएपछि, अझै शुद्धिकरण हुँदै गएपछि, त्यो पूर्णता प्राप्त गरिसक्ने अवस्थामा हामी त्यस्तै रियलाइज्ड पुरुषहरूको सन्तहरूको जस्तो कृत्य निस्वार्थ प्रेमपूर्ण सद्भावपूर्ण करुणायुक्त क्रिया कार्यहरू गर्न सक्ने हुन्छ। त्यही भएर हामी सुरुवात कहाँबाट गरौँ, पुण्य कर्म नैतिक मूल्य मान्यताको आधार भनेको कसैलाई पनि दुःख नदिने खालको कार्य र धेरैलाई फाइदा हुने खालको कार्य आफ्नो स्वभाव र परिस्थितिलाई आकलन गरेर त्यसलाई प्रायोरिटाइज गरेर कार्य सुरु गर्नु। र अन्त्यमा स्वामीजीको मेसेजलाई हामी अभ्यासमा उतार्न सुरु गरौँ। स्वामीजी आफै भन्दै हुनुहुन्छ एक हप्तालाई अभ्यास कसरी सुरु गरौँ, एक हप्तासम्म म जेसुकै कार्य गर्छु त्यसको म फलको इच्छा राख्दिनँ, जेसुकै हो म कार्य मात्रै गर्दछु, म सकेसम्म आफूले बुझेसम्म नैतिकतापूर्ण निस्वार्थ सेवामूलक करुणायुक्त भएर म कार्य गर्दछु। एक हप्तापछि पनि मलाई चित्त बुझेन, परिणामको चित्त बुझेन, एक त स्वामीजी भन्दै हुन्छ परिणामको चाहिँ विचारै नगरेर कार्य गर्नुहोस्, त्यही पनि हाम्रो मनै हो, परिणाम हामीलाई चित्त बुझेन, परिणामको इच्छै नराख्नु पर्ने ठाउँमा परिणाम चित्त बुझेन भन्ने लागिराखेको छ भने त्यसको अर्थ के हो भने हामी परिणामको बारेमा सोचिरहेका छौँ। त्यो सोच्ने बित्तिकै त्यसै कारणले त्यसलाई एक महिनासम्म हामीले यो अभ्यासलाई बढाउँ। स्वामीजी भन्दै हुनुहुन्छ म केही कसैलाई प्रतिज्ञा त गर्दिनँ, कसैलाई चाहिँ एकदम मैले चाहिँ ग्यारेन्टी गर्दिनँ, तर आफै थाहा पाउनुहुनेछ कि यसको यो अभ्यासको फल जुन छ त्यो एकदमै अचम्मको राम्रो हुनेछ र तपाईँले जे प्राप्त गर्नुपर्ने हो त्यो जीवनबाट त्यो सारा चिज प्राप्त गर्नुहुन्छ, सारा चिज। हाम्रो टपिक आजको विषय के थियो भने आफूले चाहेको सबै चिज प्राप्त गर्नुहोस्, सबै चिज। र हामी विषय गर्दै गर्दा के गर्नु के गर्यौँ भने स्वामीजी भन्दै हुनुहुन्छ यस्तो कार्य मात्रै चुज गरौँ जसले कसैलाई नराम्रो गर्दैन, त्यो नगर्ने बित्तिकै हामी यस्तो अवस्थामा पुग्दछौँ, त्यो पूर्णताको अवस्था हाम्रो हुँदछ। पूर्ण भनेकै के हो, सबै हो। पूर्ण भनेको के हो, जुन हामी मेडिटेसन इन्ट्रोस्पेक्सन शुद्धिकरण पवित्रीकरण सब्लिमेसन भन्छौँ हामी उसलाई, त्यसपछिको अवस्था के हो, त्यो परम। त्यो परम भनेको के हो, त्यो सम्पूर्ण हो। त जीवनले हामीलाई सम्पूर्णतामा पुर्याइसकेपछि यो एभ्रिथिङ भन्ने शब्दको के अर्थमा, हामी आफै नै सम्पूर्ण भइसकेपछि अब के बाँकी रह्यो, केही पनि बाँकी रहेन। तर हामीले इच्छा राख्दा सही, अरूलाई दुःख नदिने, सतत कल्याणकारी इच्छा, निस्वार्थ प्रेम र करुणाका साथ हामीले सेवालाई मात्रै ध्यान राखेर गऱ्यौँ भने हामी सम्पूर्ण चिज प्राप्त गर्दछौँ, सम्पूर्णता नै प्राप्त गर्दछौँ। चिजको त कुरै भएन, म नै परमसँग एक भइसकेपछि मैले प्राप्त गर्ने चिज के बाँकी रह्यो,
म नै सम्पूर्ण भइसके, मलाई जीवनले त्यसपछि सम्पूर्णता दिनेछ। त्यही भएर त्यहाँ मैले इच्छा गरेको सबै चिज नै हुनेछ। त्यही भएर स्वामीजीले अभ्यास सिकाउनु भएको छ। यसरी हामी अभ्यास गर्दै गयौँ भने एउटा समय आउँछ जहाँ हरेक कृत्यको जे हुनुपर्ने रिजल्ट छ त्यही नै हामी यो सांसारिक जीवनमा प्राप्त गर्दछौँ, र हामी त्यो अवस्थामा त्यो परमको सानिध्यमा र परम नै भइरहेका हुन्छौँ, र जति बेला संसारमा हुन्छौँ परमको सानिध्यमा नै रहेर त्यसको परमको व्याप्तताले मन र मस्तिष्कमा राखेर विचारमा राखेर त्यो परमात्माकै विचार प्रस्फुटित गर्ने कार्य मात्रै गरिरहेका हुन्छौँ, त्यति बेला हामी जे इच्छा राख्दछौँ त्यो सारा प्राप्त गर्दछ। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन, बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। धन्यवाद सर डाक्टर रोजन, आजको यो प्रस्तुतिको लागि। धेरै गहन विषय थियो, धेरै महत्त्वपूर्ण विषय थियो, र सुरुमा यो विषयको बारेमा सोच्दाखेरि बडा रमाइलो लाग्यो। ल इच्छा गरे जति पाउने नै हो, के तरिका होला त्यो। तर यो विषयमा प्रवेश गर्दा सुन्दै जाँदा सुन्दै जाँदा के लाग्यो भने, हो इच्छा गरे जति हरेक चिज पाइन्छ, तर इच्छा पो कस्तो गर्ने हो, त्यो महत्त्वपूर्ण रहेछ। ती जम्मै इच्छाहरू जसबाट आफूलाई वा अरू कसैलाई भविष्यमा वा वर्तमानमा कुनै प्रकारले दुःख हुँदैन भने त्यो इच्छाहरू राखौँ मनमा र त्यसमाथि कार्य गरौँ, र जे परिणाम हुन्छ त्यसको बारेमा सोच्दै नसोचौँ, किनभने परिणाम भनेको ईश्वरीय हो, डिभाइन हो। र यो हामी सबैको लागि एउटा ठुलो ज्ञानको रूपमा रहेछ आजको विषय, र आशा गर्दछौँ हामी सबैले अभ्यास गर्दै गयौँ भने स्वामीजीले सुझाव दिए जस्तै पहिलो एक हप्ता पछि बढाउँदै गएर एक महिना भने हामी के थाहा पाउँछौँ अथवा भने हामी जे जे इच्छा गर्दो रहेछ सबै पुरा हुँदो रहेछ। धन्यवाद छ डाक्टर साहेब आजको यो प्रस्तुतिको लागि। साथीहरू आज डाक्टर साहेबको यस्तो राम्रो प्रस्तुतिको लागि मलाई धन्यवाद दिउँ। डाक्टर रोजन, बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई डिभाइन, बी ब्लेस। डाक्टर रोजनको पुरै परिवार, बी ब्लेस बाई डिभाइन, बी ब्लेस बाई डिभाइन, बी ब्लेस। साथीहरू अब अर्को चरणमा छौँ, अनुभव र प्रश्नहरू, केही प्रश्न छन् भने राखौँ, अथवा यही विषयमा कुनै जीवनमा कुनै घटना भएर अनुभव छ भने त्यो सेयर गरौँ। यदि छैन भने समय पनि हुन लाग्यो र हामी बिदा माग्न चाहन्छौँ। आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गर्ने अनुमति पाऊँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य उपस्थित हुनेछौँ, तबसम्मलाई बिदा पाऊँ। आजको यो दिन हजुरहरूको शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाध्यास महर्षिलाई नमन। बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड बाई डिभाइन, बी ब्लेस्ड।